Realmeको स्मार्टफोन र एक्सेसरिजहरू छोटो समयमै एकदम नै पपुलर भएका छन्। 2018 मा ओप्पोको सब ब्रान्डको रूपमा बजारमा आएको Realme विश्वकै एक छिटो ग्रो भइरहेको ब्रान्डको रूपमा चिनिन सफल भइरहेको छ। नेपालमा केही वर्ष यता मात्रै आएको Realme अरू ब्रान्डसँग कम्पिट गर्दै आफ्नो स्थान बनाउन सफल रहेको छ। आजको यस भिडियोमा भने हामी नेपालमा हालसाल नै लन्च भएको बजेट फोन Realme 9i जसको मूल्य भने 24,449 र 27,949 छ, यसको अनबक्सिङ र अलिअलि पहिलो इम्प्रेसनको बारेमा कुरा गर्नेछौँ। Realme 9i को बक्स लास्ट इयरको Realme 8i जस्तो नै छ, तर यसमा चाहिँ यो ब्ल्याक कलरको सानो स्ट्रिप छ र पछाडिको पार्ट सबै ब्ल्याक छ। यसको माथिपट्टि चाहिँ बक्समा के आउँछ लेखेको छ, यो अहिले हेर्ने नै छौँ र यसको पछाडिपट्टि चाहिँ स्पेसिफिकेसनहरू छ। यो फोनमा चाहिँ 4GB र्याम, 64GB स्टोरेज, स्न्यापड्रागन 680 प्रोसेसर, 33 वाटको डार्ट चार्जिङ, 5000 mAh को ब्याट्री र 50 मेगापिक्सलको AI क्यामेरा रहेको छ। यसको डिटेल स्पेसिफिकेसन चाहिँ हामी अहिले हेर्ने नै छौँ। अब भने बक्सभित्र के छ हेरौँ। खोल्ने बित्तिकै माथि चाहिँ यो अ ग्रेट स्टोरी सिन्स द फर्स्ट स्लिप लेखिएको सानो कागजको प्याकेज छ। यसको भित्र चाहिँ एउटा सिम इजेक्टर टुल, यो पेपर वर्कहरू र एउटा ट्रान्सप्यारेन्ट कभर रहेको छ। यो फोन त भइ नै हाल्यो, यो चाहिँ ब्लू कलर भेरिएन्टवाला हो। यसको अर्को चाहिँ ब्ल्याक कलर भेरिएन्टको छ। अरू चाहिँ यसमा एउटा 33 वाटको फास्ट चार्जर र एउटा USB टाइप सी केबल छ। एक्सेसरिजमा अपग्रेडको कुरा गर्नुपर्दा चाहिँ यसमा 33 वाटको फास्ट चार्जर छ, जुन चाहिँ पहिलेको Realme 8i को 18 वाटको भन्दा चाहिँ अपग्रेडेड छ। डिजाइन वाइज चाहिँ हेर्दा राम्रो नै छ। प्लास्टिक बडी भए पनि चिप चाहिँ देख्दैन। पछाडिपट्टि यो औँलाको दागहरू चाहिँ यसमा सजिलै लाग्दो रहेछ। फोहोर पनि पक्कै नै छिटो नै हुन्छ होला, सो कभर युज गर्दा चाहिँ राम्रो। यो फोनको इन ह्यान्ड फिल चाहिँ नर्मल नै छ, कभर बिना पनि ग्रिप राम्रै छ। यसको वेट चाहिँ अराउन्ड 190 ग्रामको छ। यसमा 6.6 इन्चेसको IPS LCD पंच होल डिस्प्ले छ, जसको रेजोल्युसन चाहिँ 1080x2412 रहेको छ भने यो स्क्रिनको रिफ्रेश रेट 90 हर्ट्जको छ र म्याक्सिमम ब्राइटनेस चाहिँ 480 निट्सको छ। यो फोनमा चाहिँ डिस्प्लेमा मेजर चेन्जको कुरा गर्दा त्यही रिफ्रेश रेट नै छ। साइज चाहिँ दुईटैको अलमोस्ट सेम नै छ, तर Realme 8i मा 120 हर्ट्जको रिफ्रेश रेट थियो भने यसमा चाहिँ 90 हर्ट्जको रिफ्रेश रेट मात्रै छ। यो चाहिँ मेनली यसको चिपसेटको लिमिटेसनले गर्दा पनि हो। यसमा रहेको स्न्यापड्रागन 680 प्रोसेसरले म्याक्सिमम 90 हर्ट्जसम्मको रिफ्रेश रेट मात्रै सपोर्ट गर्छ। यसको स्क्रिन टु बडी एस्पेक्ट रेसियोको कुरा गर्दा चाहिँ अलमोस्ट 91% रहेको छ र यसको भ्युइङ एंगलहरू पनि राम्रो नै छ। पोर्ट र बटनको कुरा गर्दा चाहिँ यो फोनको तलपट्टि एउटा स्पिकर, टाइप सी पोर्ट, माइक्रोफोन र 3.5 mm को हेडफोन ज्याक छ। टपमा चाहिँ नोइज क्यान्सलिङ माइक्रोफोन छ, जुन चाहिँ काइन्ड अफ स्मल अपग्रेड नै हो, किन भन्दा Realme 8i मा चाहिँ यो सेकेन्डरी माइक्रोफोन थिएन। लेफ्ट साइडमा चाहिँ एउटा सिम कार्ड ट्रे छ, जुनमा चाहिँ दुईटा न्यानो सिम कार्ड र एउटा 1 TB सम्मको माइक्रो SD युज गर्न मिल्छ र भोल्युम रकरहरू छ। राइट साइडमा एउटा पावर बटन छ, जुनमा चाहिँ एउटा फिंगरप्रिन्ट स्क्यानर माउन्टेड छ। स्पेसिफिकेसनको कुरा गर्दा यसमा क्वालकमको स्न्यापड्रागन 680 चिपसेट छ, जुन चाहिँ पहिलेको Realme 8i को MediaTek Helio G96 भन्दा कम्प्लिटली डिफरेन्ट छ। हामीहरूले पर्सनली चाहिँ टेस्ट गरेका छैनौँ, तर बेन्चमार्क स्कोर्सहरू हेर्दा पहिलेको Realme 8i को Helio G96 प्रोसेसरको अलिकति राम्रो स्कोर थियो। फुली पर्फर्मेन्स टेस्ट चाहिँ अब रिभ्यू भिडियोमा पक्कै पनि गर्ने नै छौँ, तर सर्फेसली डाटा कम्पेयर गर्दा चाहिँ प्रोसेसर वाइज यसमा थोरै डाउनग्रेड हो कि जस्तो पनि छ। आर्किटेक्चर चाहिँ पहिलेको Realme 8i र यो दुईटै 64GB को हो र यो दुईटामा मेन डिफरेन्स चाहिँ CPU फेब्रिकेसनको पनि छ। Realme 8i मा 12 नैनोमिटरको CPU फेब्रिकेसन थियो भने Realme 9i मा चाहिँ 6 नैनोमिटरको फेब्रिकेसन छ। यो 6 नैनोमिटर 12 नैनोमिटरहरू सिम्पली बुझ्नु पर्दा चाहिँ ट्रान्जिस्टरको साइजहरू हो र जति सानो नम्बर भयो त्यति डेन्सली चाहिँ चिपहरू प्याक्ड हुन्छ र त्यसले चाहिँ पर्फर्मेन्समा बुस्ट दिन्छ भने एकदमै पावर एफिसिएन्ट पनि हुन्छ। GPU चाहिँ यसमा Adreno 610 छ, जुन चाहिँ मोस्टली मिड रेन्ज एन्ड्रोइड स्मार्टफोन र ट्याब्लेटहरूमा युज हुन्छ र गेमिङ र अरू थोकको लागि चाहिँ राम्रो नै हुन्छ। यो फोनमा 4GB को र्याम र 64GB को स्टोरेज छ। यसको अर्को भेरिएन्टमा चाहिँ तपाईहरुले 6GB र्याम र 128GB स्टोरेज पाउन सक्नुहुन्छ। यसको मेन इन्ट्रेस्टिङ कुरा चाहिँ यसमा भर्चुअल र्यामको पनि अप्सन छ, जुनबाट चाहिँ तपाईले यसमा 5GB सम्म भर्चुअल र्याम एड गर्न
गर्न सक्नुहुन्छ। यसले पर्फर्मेन्स र अरू थोकमा के कतिको एफेक्ट गर्छ चाहिँ हामी यसको रिभ्यू भिडियोमा राम्रोसँग टेस्ट गरेर देखाउने छौँ। यसमा Realme को 2.0 UI छ जुन चाहिँ Android 11 मा बेस छ। यो चाहिँ सजिलै तपाईहरुले Android 12 मा अपडेट गर्न सक्नुहुन्छ। सेक्युरिटी वाइज यसमा चाहिँ साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर छ जुन चाहिँ फास्ट नै छ। ब्याट्री चाहिँ यसमा 5000 mAh को ब्याट्री छ जुनले चाहिँ दिनभरि मज्जाले फोन चलाउन पुग्छ नै होला। स्पिकर चाहिँ यसमा डुअल स्टेरियो स्पिकर छ र यसको साउन्ड आउटपुट क्वालिटी चाहिँ राम्रै नै छ। अरु चाहिँ बेसिक स्पेकहरु नै छ। फुल डिटेल स्पेसिफिकेसनहरु जान्न मन छ भने यो भिडियोको डिस्क्रिप्सनमा हामीहरुले हाम्रो वेबसाइटको आर्टिकलको लिंक राखेका छौं। त्यहाँबाट तपाईहरुले सबै थोक डिटेलमा हेर्न सक्नुहुन्छ। यसमा चाहिँ Realme 8i को जस्तै सिमिलर ट्रिपल क्यामेरा सेटअप नै छ। डिजाइन वाइज चाहिँ अलिकति क्यामेराको कटआउटहरु अलि छुट्टै देखिन्छ, तर भित्र चाहिँ पहिलेको Realme 8i को जस्तै नै छ। यसमा 50 मेगापिक्सल f1.8 को प्राइमरी क्यामेरा छ, 2 मेगापिक्सल f2.4 को म्याक्रो क्यामेरा र 2 मेगापिक्सल f2.8 को डेप्थ क्यामेरा रहेको छ। यसको फोटोजहरु राम्रै नै छ, शार्प भाइब्रेन्ट नै छ इमेजेसहरु। धेरै चाहिँ हामीहरुले टेस्ट गरेका छैनौं। यसको फुल टेस्ट चाहिँ हाम्रो रिभ्यू भिडियोमा हुनेछ। सो ओभरअल भन्नुपर्दा चाहिँ यो फोनको डिजाइन अनि स्पेसिफिकेसन वाइज खासै Realme 8i भन्दा धेरै अपग्रेड चाहिँ छैन। धेरै थोक चाहिँ अलि डाउनग्रेड जस्तो पनि छ, तर अहिले नै चाहिँ हामी त्यो भन्न सक्दैनौं किनकि टेस्ट गर्न बाँकी नै छ। प्रोसेसरहरु कम्पनीको क्लेम अनुसार चाहिँ इम्प्रुभ बनेर नै छ, तर हाम्रो फुल रिभ्यू भिडियोमा सबै राम्रोसँग टेस्ट गर्नेछौं। डिस्प्ले, क्यामेरा, ब्याट्रीहरु अलमोस्ट सिमिलर नै छ सिम्पल अपग्रेडहरु बाहेक। ओभरअलमा चाहिँ 24479 रुपैयाँको मूल्यमा यो फोन चाहिँ एकदम राम्रो नै छ। अहिले बजारमा उपलब्ध अरु फोनहरु भन्दा स्पेसिफिकेसन वाइज प्राइसिङ पनि कम्पिटिटिभ नै छ। सो यदि नयाँ फोन लिने विचारमा हुनुहुन्छ भने Realme 9i पनि एउटा राम्रो अप्सन हुन सक्छ। फुल टेस्ट गरेर रिभ्यू भिडियो चाहिँ छिटै लिएर आउने नै छौं। यो भिडियोको लागि पनि यति नै। तपाईलाई यो भिडियो राम्रो लागेमा कृपया लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। यस्तै कन्टेन्टहरु लिएर हामी छिटै नै आउने नै छौं। त्यो बेलासम्मको लागि म रुपेश बिदा माग्न चाहन्छु। तपाईको दिन शुभ रहोस्। धन्यवाद।